पनि कति पनि नझुक्न नडराउन एकचोटि तालीका साथ तल भुइँमा बस्ने र उठ्ने साथीहरूको तालमेल नमिलेको कारण म अलि माथि आएँ भन्नुपऱ्यो धेरै कुराहरू भनिसक्यो राम्रो राम्रो बोल्ने साथीहरू आएर बोलेर यहाँहरूलाई धेरै उत्प्रेरित गरेर गइसक्नु भयो तर जहिले पनि अलिकति बोर लाग्दो भए पनि भन्नै पर्ने अलिक गम्भीर कुरा अलिक बुझाउनै पर्ने केही व्याख्या गर्नै पर्ने कुराहरू हुन्छन् त्यसलाई सकभर छोटकरीमा म राख्ने कोसिस गर्नेछु त्यति भन्दा भन्दै हामी कतिजना लामो समयदेखि यही कार्यक्रममा आइरहेका छौँ त्यसलाई चाहिँ म नदोहोऱ्याउने कोसिस गर्नेछु आज हामी जति मान्छे यो सडकमा छौँ जति सामाजिक सञ्जालमा छौँ जति त्योभन्दा बाहिर समाजमा छौँ सबैको सारो सरोकार भनेको शिक्षा र स्वास्थ्य छन् शिक्षा र स्वास्थ्यको कुरा गर्दा उपचार गर्दा हामी सबैलाई गुणस्तरीय उपचार चाहिन्छ सुलभ र सस्तो उपचार चाहिन्छ तर त्यही उपचार दिने डाक्टर आज जति शुल्क तिर्नुपर्छ जति शुल्कको स्लिप भाउचर लिन्छ त्यसको दोब्बर रकम दिएर 35 लाखको लागि अर्को 35 लाख घुस दिँदाखेरि हामी बोल्न सकेनौँ भने एउटा डाक्टर जसले डाक्टर बन्नको लागि शुल्क बराबरको अथवा त्योभन्दा धेरै घुस लिएर डाक्टर बन्छ भने पछि गएर उसबाट हामीले राम्रो र सस्तो सेवा कसरी अपेक्षा गर्न सक्छौँ आज मेडिकल शिक्षा दिने क्रममा जुन अहिले चलखेलहरू भएर अनियमितताहरू भएर विद्यार्थीहरूले ज्ञान सिप नलिइकन कागजको डिग्री किनेर लिनुपर्छ त्यस्तै डाक्टरहरू बन्ने वातावरण भएपछि त्यो बेलामा हामी बोलेनौँ भने त्यस पछाडि उपचार गर्ने बेलामा गुणस्तरीय उपचार खोजेर कसरी पाइन्छ यही प्रश्न डाक्टर गोविन्द केसीले 2069 सालमा सोध्न सुरु गर्नुभएको थियो अहिलेसम्म सोध्दै हुनुहुन्छ खुसीको कुरा यी प्रश्न अहिले उहाँको मात्रै नरहेर आम रूपमा सबै नेपालीका प्रश्न बनेका छन् तर यी सबैको जवाफ अझै भेटिन सकेको छैन त्यो किनभने जवाफ भेटाउने काम प्रश्न खोज्ने कामभन्दा निकै गाह्रो छ हाम्रो राज्य व्यवस्थाको जुन भ्रष्ट प्रणाली छ त्यसले गर्दा यसमा हुनुपर्ने सुधारहरू हुनु हामीले अपेक्षा गरेको गतिमा हुन सकेका छैनन् त्यसले गर्दा केही सुधारहरू हुँदाहुँदै पनि बारम्बार डाक्टर गोविन्द केसी एकपछि अर्को गरेर अनसन बस्नु पर्दै गरेको छ हामीलाई आशा छ यो श्रृङ्खला अब हामीले तोड्न सक्नेछौँ दोस्रो कुरा हाम्रो यी कार्यक्रमहरूमा एउटा लोकप्रिय नारा सुनिन्छ नेता जति गाडीमा युवा जति खाडीमा त्यसले अहिले हाम्रो नेपालको धरातले यथार्थलाई प्रकट गर्छ नेताहरूलाई गाडी मोजमस्ती ऐस आरामको मात्रै चिन्ता छ जनता चाहिँ देशमा रोजगार नपाएर खाडीमा गएर पसिना बगाउन बाध्य छन् तर हाम्रो शिक्षाको ध्यान कहाँ हुनुपर्ने थियो हाम्रो शैक्षिक तबकाको ध्यान कहाँ हुनुपर्ने थियो भने आज खाडीमा भएका युवाहरू भोलि खाडीको अर्थतन्त्र खुम्चिएर त्यहाँको अर्थतन्त्र कोल्याप्स भएर नेपालमा फर्किनु पर्यो र लाखौँ करोडौँको सङ्ख्यामा बेरोजगार युवाहरू भयो भने देशले के गर्ने हो त्यो अवस्थामा ती युवाहरूलाई के गर्ने हो उनीहरूको लागि कस्तो शिक्षा चाहिने हो कस्तो जनशक्ति बनाएर कुन काम दिनुपर्ने हो कसरी व्यवस्थापन गर्ने अहिलेको 5 वर्षपछि देश कस्तो हुने 10 वर्षपछि कस्तो हुने 15 वर्षपछि कस्तो हुने यस्तो कुरामा चिन्ता लिने र मार्ग निर्देश गर्नुपर्ने मान्छे त्रिभुवन विश्वविद्यालय जस्तो संस्थाको उपकुलपति भएर आउनुपर्ने हो त्यसैले हामीले भनेका हौँ विश्वविद्यालयको पदाधिकारीहरूमा भ्रष्टहरू डनहरू पार्टीको गुन्डाहरू कार्यकर्ताहरूलाई नियुक्ति नगर भनेर भागभन्डा नगर भनेर हामीले त्यसै भनेका होइनौँ आज डाक्टर गोविन्द केसीले पटक पटक भन्दाखेरि राज्यले नसुनेको कारण कति मान्छेलाई पट्याएर लागेको छ कतिलाई यो डाक्टर केसीलाई मात्र कति चासो परेको होला जस्तो लागेको छ तर हामीले के देखेका छैनौँ भने हाम्रो सिङ्गो पुस्ताको आगामी 50-100 वर्षको भविष्य बिगार्ने गरी अहिले तीर्थखनिया र रामकण्ठ मकाजी जस्ता मान्छेहरूले हाम्रो भविष्यको हत्या गरिरहेका छन् हिजो मात्रै मैले भविष्यमाराहरूको विरुद्धमा निर्णायक युद्ध लडौँ भनेर एउटा आर्टिकल लेखेको थिएँ त्यसै हुनाले यी कुरा जुन हामी अहिले बोल्छौँ यी भनेका हाम्रो सुदूर भविष्यसम्म एकदमै नजिकबाट जोडिएका छन् त्यस पछाडि अब हामी सबैलाई लाग्छ मैले एक्लै अथवा म दुईजनाले चारजनाले छजनाले दसजनाले सयजनाले बोलेर के हुन्छ यो देश यति खतम त भइसक्यो
यति खतम भइसक्यो अब जसको ध्यान हुनुपर्ने उनीहरुको ध्यान छैन हामीले बोलेर के नै हुन पर्छ र हुन सक्छ र भन्ने एउटा भावना छ त्यसलाई चिर्न हामी केही हदसम्म सफल भएका छौँ तर यो भावनालाई अझ जगाइराख्न थोरै मान्छेले बोले पनि परिवर्तनको सुरुवात गर्ने थोरै मान्छेहरूबाटै हो र हामीले चुनौती दिएन भने हामीले आवाज उठाएन भने अवस्था झनै बिग्रिन सक्छ संसारमा नेपालभन्दा अझ एकदमै खराब अवस्था भएका देशहरू छन् हाम्रोभन्दा अझ विकराल अवस्था भएका समाजहरू पनि छन् त्यो ध्यान दिएर हामीले आफैलाई निरन्तर मोटिभेटेड गर्नुको विकल्प छैन अन्तिममा म डाक्टर गोविन्द केसीतिर आउँछु उहाँको दसौँ अनसनको आज एक्काइसौँ दिन सरकारसँग वार्ता मिलिसक्यो भनेर धेरै कुरा आए पनि अझै वार्ता मिलिसकेको छैन निर्णायक बुँदामा निर्णायक वार्ता गर्न यस पछाडि हामी जाँदैछौँ साथीहरूले हामीलाई पर्खिनु भएको छ तर हामीलाई वार्ता सँगसँगै सडकको दबाव पनि आवश्यक छ भनेर म जबरजस्ती अहिले यो कार्यक्रमलाई छिटो समापन गरेर जाउँला भनेर यहाँ आएको वार्ताको पछिल्लो अवस्था के छ भने राज्य अझै पनि आधारभूत मूलभूत रूपमा जुन परिवर्तन गर्नुपर्ने हो त्यो गर्न तयार छैन अझै पनि यथास्थितिमा जुन लोकतन्त्रको जालो छ जुन पार्टीले कार्यकर्तालाई चाहिँ पदाधिकारी बनाएर पठाउने उसले चाहिँ करोडौँ अरबमा पार्टीलाई बुझाउने उसले पार्टी कार्यकर्ताहरूलाई भर्ती गर्ने जुन प्रवृत्ति छ त्यसको चाहिँ विरोधमा जुन डाक्टर केसीले आवाज उठाउनु भएको थियो त्यसलाई तोड्न अझै पनि तयार छैन त्यसो हुनाले आजको यो हजारौँको जुन समूह छ यसबाट एउटा सामूहिक म्यान्डेट म के लिएर जान चाहूँ भने हामीलाई ती एजेन्डा जति प्यारो छन् डाक्टर केसीको ज्यान पनि उति नै प्यारो छ त्यसो हुनाले राज्यलाई विश्वास गर्न नसके पनि राज्यले धोका दिने अवस्था आए पनि उहाँको स्वास्थ्य असाध्यै महत्त्वपूर्ण भएको कारणले आजभन्दा पछाडि अनसन नलम्ब्याउने कोसिस गरेर यस पछाडिको वार्तालाई अधिकतम मागहरू पुरा गरेर यसलाई निर्णायक बनाउने र उहाँको स्वास्थ्य बचाउने योजनाका साथ त्यो रोड म्यापको साथ अहिले म यहाँ जानेछु र यस पछाडि कार्यान्वयन गर्ने बेला जब राज्यले बारम्बार धोका दिनेछ तब उसलाई खबरदारी गर्न हामी यही स्पिरिटका साथ यसरी नै एकबद्ध हुनेछौँ भन्ने विश्वासका साथ अहिले म हाम्रो औपचारिक कार्यक्रममा यही घोषणा भएको बिदा गर्दै बिदा हुन्छु धन्यवाद धन्यवाद डाक्टर जीवन क्षेत्री साथीहरू तपाईँहरू यहाँबाट उठ्दा कृपया कागजहरू फ्लेक्सहरू अथवा